नमस्कार। कक्षा 6 का प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आउनुहोस्। आज हामी सम्पत्तिभन्दा स्वास्थ्य ठुलो वादविवाद विषय अन्तर्गत आज हाम्रो यस पाठको 6औं कक्षा अर्थात् हामी यसको अन्तिम पाठ पढिरहेका छौँ। अब आज हामी हाम्रो यस पाठ अन्तर्गत आजको पाठमा हामी कालको पहिचान, त्यसको सान्दर्भिक प्रयोग अनि वादविवादका विषय तथा सुनाई बोलाइ सम्बन्धी अभ्यास लिएर आजको कक्षामा उपस्थित छौँ। तपाईहरू पनि कापी कलम लिएर किताब लिएर तयार हुनुहुन्छ हैन त? ल, तयार नभएको भए पनि तयार हुनुहोस् र म सँगसँगै विभिन्न क्रियाकलापमा सहभागी रहनुहोस्। सबैभन्दा पहिला यसभन्दा अगाडिको पाठमा हामीले कालको पहिचान र प्रयोगका सन्दर्भमा केही अभ्यास गरेका थियौँ। त्यसलाई आज हामी पुरा गर्छौँ, अर्थात् त्यसका बारेमा संक्षिप्त जानकारी मात्रै प्राप्त भएको थियो। आज हामी यस सम्बन्धी केही अभ्यास पनि गर्छौँ है। ल, त्यसो भए सुरु गरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, तलको अनुच्छेद पढ्नुहोस्। मानिस सोच विचार गर्छ, श्रम र सिप माटोमा खन्याउँछ, नयाँ नयाँ ज्ञान र प्रविधिको विकास पनि हुँदैछ। यसले मानव जीवनमा सकारात्मक प्रभाव पारेको छ। हिजो उसले निकै दुःख पायो, तर उसले हिम्मत हारेन। यतिले मात्र मानिस खुसी हुने छैन, ऊ अझै नयाँ नयाँ खोज गर्दै हुनेछ। उसले आफ्नो मात्र होइन, अरूको प्रगतिको बारेमा पनि सोचेको हुनेछ। त भाइ बहिनीहरू हेर्नुहोस् त, यहाँ गर्छ, खन्याउँछ, हुँदैछ, छ, पायो, हारेन जस्ता क्रियापदहरू प्रयोग भएका छन्। यी क्रियापदहरू विभिन्न कालमा अथवा यी क्रियापदले विभिन्न समयको अवस्थालाई बुझाएका छन्। माथि प्रयोग गरिएका छ, छन् जस्ता क्रियापद वर्तमान कालका हुन्। पायो, हारेन जस्ता क्रियापद भूतकालका हुन्। त्यस्तै हुनेछ, हुनेछन् जस्ता क्रियापदले भविष्यकाल बुझाएका छन्। यसरी वाक्यमा प्रयोग भएका क्रियापदले कालको समयलाई बुझाउँछन् र यी समयअनुसार काल वर्तमान, भूत र भविष्यत हुने गर्छन्। अब एउटा अर्को अभ्यासतिर लागौँ है। जस्तै हेर्नुहोस् त, उदाहरणमा दिए जस्तै गरी तलका क्रियालाई भूतकालमा परिवर्तन गरी लेख्नुहोस्। जस्तो कि उदाहरणको लागि जान्छ को गयो। त्यस्तै गरी अब हेर्नुहोस् त, लेख्छ यो क्रियापद छ, लेख्छको भूतकाल के हुन्छ? हो, भाइ बहिनीहरूले ठिक भन्नुभयो, लेख्छको लेख्यो होइन त? त्यस्तै गरी अर्को यहाँ पढ्छ छ, पढ्छको पनि के हुन्छ? अब पढ्छको पढ्यो। ल, अब त्यस्तै खान्छको, यहाँ भाइ बहिनीहरू पनि सँगसँगै लेख्दै हुनुहुन्छ है। खान्छको खायो। त्यस्तै भन्छको, भन्छको भन्नुहोस् त। हो, भन्यो, ठिक भन्नुभयो तपाईँहरूले। अब त्यस्तै गरी उडाउँछको के हुन्छ? उडाउँछ, उडायो होइन त? ल, हामीले एकातिरको त यसरी अभ्यास गऱ्यौँ। अब मैले यसलाई मेटेँ, तपाईँहरूले लेखि पनि सक्नु भएको छ। अनि अर्को हेर्नुहोस् त, भन्दैछको के हुन्छ भूतकालमा? भन्दैछ। हो, भन्दै छकोमा भूतकालमा परिवर्तन गर्दा थियो गर्नु पर्यो होइन त? ल, भन्दैछ, भन्दै थियो। त्यस्तै सिकेको छ, सिकेको छ यो। अब यहाँ पनि छ आयो नि। हो, त्यसैले यहाँ के हुने भयो? सिकेको, सिकेको थियो होइन त? यसरी परिवर्तन गर्न सकिन्छ। त्यस्तै गरी अब सुनेको छ।
हो यस्तै त हो नि, सुनेको छ माथि सिकेको छ जस्तै परिवर्तन हुन्छ। सुनेको छ, अब सुनेको सुनेको थियो, हो सुनेको थियो, यसरी परिवर्तन गर्न सकिन्छ। त्यस्तै गरी अब भन्नुहोस् त जाँदैछको के हुन्छ? हो जाँदैछको जाँदै थियो, खेल्दैछ खेल्दै थियो। ल तपाईहरूले यस्तै गरी अन्य अभ्यास गरेर परिवर्तन गर्न सिक्नुहुन्छ। यस्तै परिवर्तन गर्ने सम्बन्धी अर्को क्रियाकलापतिर लागौँ न है। ल हेर्नुहोस् त, यहाँ वर्तमान कालका केही वाक्यहरू छन्। ती वाक्यलाई भूतकाल र भविष्यकालमा परिवर्तन गर्नुपर्ने छ। कसरी होला? जस्तो हामीले माथिबाट पनि सिक्यौँ कि छको भूतकालमा परिवर्तन गर्नु पर्यो भने थियो, छन् आयो भने थिए आदिमा परिवर्तन गर्न सकिन्छ। त्यस्तै गरी अब यसलाई भविष्यकालमा लाग्नु पर्यो भने हुने शब्द थप्नुपर्छ, होइन त? ल एकचोटि तपाईहरू बनाउनुहोस् त, मोहन बजारमा छ। यस वाक्यलाई भूतकाल र भविष्यकालमा परिवर्तन गर्नुहोस् त। यो वर्तमान कालको वाक्य हो, यसलाई भूतकाल र भविष्यकालमा परिवर्तन गर्नुपर्ने छ। ल तपाईहरूले गर्नुभयो, तपाईहरूलाई मैले समय दिएको छु। हो ल मोहन बजारमा छ, मोहन बजारमा थियो। अब त्यस्तै भविष्यकालमा मैले के थप्ने भने, ल हेर्नुहोस् त, मोहन बजारमा हुनेछ। ल अर्को अभ्यास गर्नुहोस् त, अब जानिहाल्नु भयो नि। यस्तै गरी हो। अब आमा रोटी पकाउनुहुन्छ। हो अब यहाँ के हुन्छ होला? आमाले रोटी पकाउनु भयो, होइन? अब त्यस्तै गरी अर्को हेर्नुहोस् त, आमा रोटी पकाउनु हुनेछ। ल त्यस्तै उषा गृह कार्य गर्दैछिन्। ल यसको के परिवर्तन हुन्छ? उषा गृह कार्य गर्दै थिइन्। अब भविष्यकालमा हेर्नुहोस् त, उषा गृह कार्य गर्दै हुनेछिन्। ल यसको पनि लेख्नुहोस् त यहाँ तपाईहरू। अब रिता र सीता बजार जाँदैछन्। ल के हुन्छ यहाँ भूतकालमा? यो वाक्यलाई भूतकाल बनाउँदा, भूतकालमा परिवर्तन गर्दा ल तपाईहरूले लेखेको मिलेको मिलेन हेर्नुहोस् है। त्यस्तै गरी अब यो भविष्यकालमा के हुन्छ? रिता र सीता बजार जाँदै हुनेछन्। मामाले चिठी लेख्नु भएको छ। यहाँ के हुन्छ? मामाले चिठी लेख्नु भएको थियो। अब यहाँ नि मामाले चिठी लेख्नु भएको हुनेछ। ल यसरी अब काल सम्बन्धी वाक्यहरू आए भने तपाईहरू परिवर्तन गर्न सक्नुहुन्छ। अर्थात् सन्दर्भ अनुसार कुन क्रियापद प्रयोग गर्ने भन्ने कुरा बुझ्नुहुनेछ। पक्कै पनि यसले तपाईलाई सहयोग गर्छ जस्तो लाग्छ मलाई। अब अर्को क्रियाकलापतिर लागौँ। यही काल परिवर्तन सम्बन्धी क्रियाकलाप नै छ। भाइ बहिनीहरूले हेर्नुहोस्, तलको अनुच्छेदलाई भविष्यकालमा बदल्नुहोस्। जस्तो यो हेर्नुहोस् त, शिशिरमा रुखबाट पातहरू झर्छन्। अब परिवर्तन गर्ने ठाउँ सङ्केत गरिएको छ। यो झर्छन्लाई तपाईले भविष्यकालमा परिवर्तन गर्नुपर्ने छ। उराट लाग्दो हुन्छ, वसन्त ऋतु आउँछ, रुखमा फेरि पात पलाउँछन्, वनपाखा हरिया देखिन्छन्, वनभरि मगमग फुलहरू फुल्छन्, चराहरू कहिले यता कहिले उता डुल्छन्, मान्छेको मन फुरुङ्ग हुन्छ, प्रकृतिमा हाँस्छ, खेल्छ र रमाउँछ। ल यी क्रियापदहरूलाई आधार मानेर अब तपाईले यो अनुच्छेदलाई भविष्यकालका क्रियाहरू प्रयोग गरेर परिवर्तन गर्नुहोस्। ल है त, हेर्नुहोस् त, अब भविष्यकाल गर्दा के हुने रहेछ? शिशिरमा रुखबाट पातहरू झर्नेछन्, उराट लाग्दो हुनेछ, वसन्त ऋतु आउनेछ, रुखमा फेरि पात पलाउनेछन्, वनपाखा हरिया देखिनेछन्, वनभरि मगमग फुलहरू फुल्नेछन्, चराहरू कहिले यता कहिले उता डुल्नेछन्, मान्छेको मन फुरुङ्ग हुनेछ, प्रकृतिमा
हाँस्नेछ, खेल्नेछ र रमाउनेछ। ल, तपाईहरूले अब यस वर्तमान कालका क्रियाहरूलाई प्रयोग गरेर भविष्यकालीन क्रियापद भएको अनुच्छेद पनि परिवर्तन गरेर बनाउनु भयो, पुनर्लेखन गर्नुभयो, होइन त? अब हामी, मलाई लाग्छ तपाईहरू यस्तै किसिमका अभ्यासहरू अरू पनि गर्नुहोस् अनि यसबाट सहयोग पनि पुग्यो होला नै। अब हामी अर्को क्रियाकलापतिर लागौँ। तर अबको क्रियाकलाप भने हाम्रो कालसँग सम्बन्धित छैन। अब हामी फरक कुराहरू अभ्यास गरिरहेका छौँ। अर्थात् वादविवाद, यहाँ चाहिँ हामीलाई कहिलेकाहीँ कक्षामा वादविवाद प्रतियोगिता आयोजना गर्नु पर्यो भने, अथवा हामीलाई वादविवादका विषयहरूमा बोल्नु पर्यो भने कसरी त्यो भूमिका निर्वाह गर्ने, अथवा कसरी ती विषयवस्तुहरूमा हामी पोख्त हुन सक्छौँ, यसबारेमा हामी केही अभ्यासहरू गर्दैछौँ। जस्तै अब कक्षा कोठामा हामीले यसरी कार्यक्रमहरू बेला बेलामा सञ्चालन गर्नुपर्छ। यसरी सञ्चालन गर्दा कोही विद्यार्थीहरू बोल्ने वक्ताका रूपमा सहभागी रहन्छन्, कोही समयपालकको रूपमा रहन सक्छन्, कोही उद्घोषकको रूपमा रहन सक्छन्, कोही असल श्रोताका रूपमा रहन सक्छन्। यसरी हामी विभिन्न किसिमका भूमिकाहरूमा रहेर कार्यक्रममा सहभागी हुन सक्छौँ। यी सबै किसिमका सहभागिता महत्त्वपूर्ण कुरा हो। सहभागिताबाट हामीलाई धेरै कुराको ज्ञान पनि हुन्छ। अब जस्तै यी शीर्षकहरूमा मानौ हाम्रो कक्षामा वादविवाद हुँदैछ भने अब अभ्यासका लागि सुरुमा एकैचोटि हामी बोल्न गाह्रो हुनसक्छ, हामीलाई बोल्नलाई कठिन हुनसक्छ। त्यसैले सुरुमा अभ्यासहरू गर्नुपर्छ। त्यसैले अभ्यासले नै मान्छेलाई पूर्ण बनाउँछ भन्ने कुरा पनि छँदैछ। अब यी शीर्षकहरू हेर्नुहोस् त, युवाहरू विदेशमा जानुभन्दा स्वदेशमै बस्नु जाति। मैले यसभन्दा अघिल्ला कक्षाहरूमा पनि वादविवादमा दुईवटा विषयवस्तु सँगसँगै गाँसिएर आएका हुन्छन्। त्यसमा एउटा पक्षको रूपमा रहेको हुन्छ, अर्को विपक्षको रूपमा रहेको हुन्छ। अब यहाँ पनि हेर्नुहोस् त, दुईटा विषय गाँसिएका छन्। कुन चाहिँ पक्ष हो, कुन चाहिँ विपक्ष हो, कसरी चिन्ने भनेको थिएँ मैले? हो, युवाहरू विदेशमा जानुभन्दा स्वदेशमै बस्नु जाति, स्वदेशमै बस्नु जाति, युवाहरू स्वदेशमै बस्नु जाति भन्ने चाहिँ के हो? यो विषयको पक्ष हो। त्यस्तै अब सबैलाई स्वदेशमै बस्नुपर्छ भन्ने कुरा चित्त नबुझ्न सक्छ नि त। जब मान्छेलाई कुनै एउटा विषयमा चित्त बुझ्दैन अनि त्यहाँ तर्क हुन्छ, बहस हुन्छ, छलफल हुन्छ, त्यही त वादविवाद हो नि। त्यसैले यी युवाहरू विदेश जानु जाति, स्वदेशमा बस्नुभन्दा विदेशमा जानु जाति भन्ने चाहिँ यसको विपक्ष हो। यसरी पहिला त यो विषयवस्तुमा कुन चाहिँ पक्ष हो, कुन चाहिँ विपक्ष हो भनेर हामीले पहिचान गर्नुपर्छ। त्यो पहिचान भइसकेपछि अनि सुरुमा बोल्नको लागि बुँदाहरू बनाउनुपर्छ। तर त्यहाँ हामीले कार्यक्रममा भाग लिँदा चाहिँ बुँदा हेरेर भन्न पाइँदैन। तर अभ्यास गर्नका लागि एकैचोटि कसरी बोल्ने होला भन्ने विषयमा चिन्तन गर्नका लागि, मन्थन गर्नका लागि, गहन विचार गर्नका लागि, तर्कहरू खोज्नका लागि चाहिँ हामीले बुँदाहरू बनाएर अभ्यास गर्न सक्छौँ। त्यस्तै यो हेर्नुहोस् त, दोस्रो विषयवस्तु छ, छोराछोरीलाई सम्पत्ति दिनुभन्दा शिक्षा दिनु राम्रो हो। यसमा पनि पक्ष र विपक्ष पहिल्यै हाल्नुभयो तपाईँहरूले, होइन त? अब छोराछोरीलाई सम्पत्ति होइन, शिक्षा दिनु चाहिँ सबभन्दा राम्रो हुन्छ भन्ने चाहिँ पक्ष भयो। होइन, छोराछोरीलाई शिक्षाभन्दा सम्पत्ति दिनु चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ यसको विपक्षको कुरा भयो, होइन त? यी दुवै कुरामा केही न केही सत्यता त छँदैछन्। अब यो तर्कहरूद्वारा हामी यसलाई बहस गर्न सक्छौँ, छलफल गर्न सक्छौँ। ल, अब त्यसो हो भने हेर्नुहोस् त, अब पक्षका तर्फबाट हामी केही भन्नु पर्यो भनेदेखि बुँदाहरू हामी यसरी सङ्कलन गरेर राख्न सक्छौँ र भन्न सक्छौँ। जस्तो कि युवाहरूको पहिलो कर्तव्य नै आमा बुवा, घर परिवार, समाज र राष्ट्रको सेवा गर्नु हो, विदेश चाहर्दै हिँड्नु होइन। त्यसैले आजका युवाहरूले आफ्नो आमा बुवा, घर परिवार, समाज र राष्ट्रको सेवा गर्दै
आफूलाई त्यस सेवातर्फ तत्पर गराउनु, त्यसतर्फ क्रियाशील गराउनु, आफ्नो घर परिवार समाज र राष्ट्रको सेवा गर्नु नै महत्त्वपूर्ण दायित्व हुन्छ। युवाहरूको दायित्व भनेको विदेश जाने होइन। त्यसैले युवाहरू विदेश जानु हुँदैन, स्वदेशमै बस्नुपर्छ भन्ने किसिमको तर्क हामी यसरी राख्न सक्छौँ। त्यस्तै गरी अब यो एउटा तर्क भयो, यस्ता धेरै तर्कहरू हामी खोज्न सक्छौँ। जस्तै कि अब विपक्षीले यसमा कुरा उठाउन सक्छ कि होइन, अहिले रोजगारीका अवसरहरू छैनन्, रोजगारीका लागि विदेश जानुपर्ने छ, भौतारिएर चाहिँ आफ्नो देशमा रोजगार छैन भन्ने किसिमका तर्कहरूलाई खण्डन गर्नु पर्यो भने होइन, हामीले के भन्न सक्छौँ, हाम्रो आफ्नै देशमा रोजगारीका प्रशस्त अवसरहरू छन्। अहिले हाम्रो देश विकासको पथमा अगाडि बढिरहेको छ। त्यसैले यहाँ उद्योग धन्दा कल कारखानाहरू खुलिरहेका छन्, घाटोका कामहरू भइरहेका छन्, ढल निकासका कामहरू भइरहेका छन्, पुल पुलेसाहरूको काम भइरहेको छ, सिँचाइका कुराहरू भइरहेका छन्, अनि खेतीपातीका लागि विभिन्न अवसरहरू पनि छन्। त्यसले गर्दा आफ्नै देशमा प्रशस्त रोजगारीको अवसर छ अनि आफ्नै देशमा उत्पादन भएका वस्तुहरूको उत्पादन उपभोगका लागि उपभोक्ताहरू पनि आफ्नै देशमा पर्याप्त छन्। त्यसैले हामीले गरेको उत्पादन खेर जाँदैन। रोजगारीका अवसरहरू प्रशस्त भएकाले विदेशतिर भौतारिएर रोजगारीको खोजी भन्ने बहानामा विदेश जानुपर्ने अवस्था छैन भन्ने हामी यसरी तर्क राख्न सक्छौँ। जस्तो अब यो चाहिँ के रोजगारीका अवसरहरू विदेशमा छन्, विदेशमा जानुपर्छ भन्ने भनाइ चाहिँ आउन सक्छ भन्ने अनुमान गरेर हामी यसलाई तर्क चाहिँ यसरी राखेर खण्डन गर्न सक्छौँ, होइन त? त्यस्तै गरी आफ्नो श्रम र सिप आफ्नै माटोमा पोख्नुपर्छ। यो पक्षका तर्फबाट आफ्नो श्रम र सिप आफ्नै माटोमा पोख्नुपर्छ, जबकि हाम्रा भावी पुस्ताले आफ्ना पुर्खाहरूप्रति गौरव गर्न सकुन्। हाम्रा पुर्खाले बनाएको देश, हाम्रा पुर्खाको पसिना बगेको देश, हाम्रा पुर्खाहरूको वीरताले सिन्चिएको देश भन्ने किसिमको गौरव त्यति बेला हुन्छ जब आफ्नै देशमा आफ्ना पुर्खाहरू बसेर काम गर्छन्, आफ्ना पुस्ताहरूका भावी पुस्ताका लागि काम गर्छन्, तिनीहरूले गौरव गर्न सकुन् कि यसको बदला अर्थात् युवाहरू विदेश गएपछि उनीहरूको सिप श्रम विदेशी माटोमा पोख्छन्, त्यसको फाइदा विदेशीहरूले नै लिने गर्छ। आफ्नो देशका नागरिकहरूले भोलि त्यो फाइदा लिन सक्दैनन्। त्यसैले आफ्नै देशमा आफ्नो श्रम सिप आफ्नै भावी पुस्ताका लागि हुनुपर्छ भन्ने किसिमको तर्कलाई यसरी अगाडि बढाउन सकिन्छ। त्यस्तै अर्को हेर्नुहोस् त, आफ्नो देशको सामाजिक आर्थिक भौतिक तथा सांस्कृतिक उन्नतिका लागि युवाहरूकै आवश्यकता हुन्छ। युवाहरू भएनन् भने देशमा आर्थिक उन्नति पनि हुँदैन, भौतिक उन्नति पनि हुँदैन, सांस्कृतिक उन्नति पनि हुँदैन। त्यो सबै देशको चाहिँ एउटा महत्त्वपूर्ण अर्थात् विकास निर्माण सांस्कृतिक धरोहरलाई अगाडि बढाउने युवाहरू नै हुन्। ती युवाहरू नै भएनन् भने यहाँ त के हुन्छ, खेतबारी बाँझै बस्छ, अनि बारीका पाटाहरू बाँझै बस्छन्, लहलह अन्न फल्ने धानका फाँटहरू बाँझै बस्छन्, अनि हामी विदेशीको भरमा पर्नुपर्छ, अनि आयात बढाउनुपर्छ, अनि निर्यात हुँदैन। यसले गर्दा अन्ततोगत्वा देशमा आर्थिक सङ्कट आउने हुन्छ। यी कुराहरू हामीले व्याख्या गरेर विश्लेषण गरेर आफ्ना तर्कहरूलाई पुष्टि गर्न सक्छौँ। त्यस्तै गरी आयात कटौती, निर्यात प्रवर्धन तथा कल कारखाना उद्योग व्यवसाय सञ्चालनका लागि युवाकै आवश्यकता हुन्छ। त्यसैले हे युवाहरू, तपाईहरू विदेश नजानुहोस्, आफ्नै देशलाई सिँगारेर आफ्नो श्रम र सिपलाई आफ्नै माटोमा पोखेर आफ्नो देशको गरिमा गौरव इज्जत र मर्यादा बढ्ने काम गर्नुहोस् भन्ने किसिमका तर्कहरू यसरी पक्षका तर्फबाट राख्न सकिन्छ। त भाइ बहिनीहरू, अहिलेसम्मका क्रियाकलापमा हामीले काल परिवर्तन सम्बन्धी अभ्यासहरू गऱ्यौँ, अनि वाद विवाद प्रतियोगिताका लागि हामी पक्ष वा विपक्षबाट कस्ता तर्कहरू राख्ने, कसरी राख्ने भन्ने सिपहरू सिकिरहेका छौँ। अब चाहिँ हामी विपक्षले यिनै भनाइहरूलाई
कसरी खण्डन गर्दै अगाडि जाने होला? हो, अघि चाहिँ आफ्नै देशमा बस्नुपर्छ भन्ने किसिमको भनाइलाई अब विपक्षीले के भन्न सक्छ? विश्व नै आज एउटा सिङ्गो घर भइसकेको छ। तेरो मेरो यो देश त्यो देश भनेर बस्ने अवस्था छैन। आफ्नो सिप क्षमता विकासका लागि मेरो गाउँघर मेरो घर भनेर बस्नुपर्ने आवश्यकता छैन। आफ्नो सिप क्षमता व्यक्तित्व विकास गर्न सकिन्छ भने जहाँसुकै पनि जान सकिन्छ। विश्वका वसुधैव कुटुम्बकम, विश्वका सबै मान्छे आफ्नै दाजुभाइ हुन्, सबै मानव जाति हुन् भन्ने हिसाबले एउटा उदार भावनाले हेर्नुपर्छ। आज सङ्कीर्ण हुने अवस्था छैन भनेर यसरी तर्कहरू दिन सकिन्छ। त्यस्तै अर्को दोस्रो कुराहरू जस्तो अघि रोजगारीका अवसर, अहिले देशमा पूर्ववक्ता मित्रले भन्नुभयो देशमा रोजगारीका प्रशस्त अवसरहरू छन्। तर साथीहरू, आज जति युवाहरू छन् अधिकांश युवाहरू बेरोजगार भएका छन्। रोजगारी छैन, उपयुक्त काम छैन, अनि कामको अभावमा दाम पनि छैन, माग पनि छैन, जसका कारणले आजका युवाहरू विदेशीहरूको काम गर्नका लागि बाध्य भएर उनीहरू विदेश धाउँदैछन्। आज भिसा र पासपोर्टका लागि लाइन लागिरहेको घटना तपाईहरूले देखिरहनु भएकै छ। के ती युवाहरू आज काम पाएका भए, रोजगार पाएका भए, मान सम्मान पाएका भए, उचित अवसर पाएका भए त्यस्तो लाइन लागेको देख्नु पर्थ्यो र पक्कै पनि पर्ने थिएन। त्यो विदेश जानु रहर होइन, बाध्यता हो भन्ने किसिमको हामी त्यसरी तर्क दिन सक्छौँ। त्यस्तै गरी देशमा श्रम, सिप र योग्यताको कुनै कदर छैन। विदेशमा बसेर धन सम्पत्ति कमाउन सकिन्छ भन्ने जुन एउटा सोच छ त्यो राष्ट्रियता च्यापेर मात्र आज व्यक्तिको व्यक्तित्व विकास हुँदैन, आर्थिक उन्नति हुँदैन भन्ने किसिमको कुराहरू राख्न सकिन्छ। त्यस्तै गरी विदेशमा बसेर पनि आर्थिक र सांस्कृतिक पक्षको विकास गर्न, अझ अन्तर्राष्ट्रिय स्तरमा विकास गर्न सकिन्छ। आफ्नो प्रतिभालाई कुनै एउटा सीमित ठाउँमा सीमित घेराभित्र साँगुर्याउनु उपयुक्त होइन भन्ने यस्तो तर्क राख्न सकिन्छ। त्यस्तै गरी रेमिट्यान्सले देश चलेको छ। युवाहरू विदेशीकै कारणले विदेशी मुद्रा प्राप्त गर्ने अवसर मिलेको छ। अब यसलाई नकारेर विदेश जानु हुँदैन भन्नु सरासर गलत कुरा हो भनेर यसरी विपक्षीहरूले आफ्ना तर्कहरूलाई घनीभूत बनाउन सक्छन्। यो त एउटा नमुनाका लागि बनाइएका बुदाहरू मात्रै हुन्। भाइ बहिनीहरू, तपाईहरू साना साना यसरी बुदाहरू टिपेर सुरुमा अभ्यास गर्दै अनि बिना बुदा बोल्ने अभ्यास गर्नुभयो भने पक्कै पनि तपाईहरूलाई सहयोग पुग्नेछ। त्यही आशयले यी बुदाहरू तयार गरिएका हुन्। अब हामी अर्को क्रियाकलापतिर लागौँ। अब कक्षामा भाइ बहिनीहरू अहिले भन्दै हुनुहुन्थ्यो कक्षामा भूमिका के निर्वाह गर्नुपर्छ, कसरी के हुनसक्छ भन्ने किसिमका कुराहरू पनि सुन्न पाए हुन्थ्यो भन्ने भाइ बहिनीहरूको कुरालाई हेर्नुहोस् त। अब यहाँ कार्यक्रम सञ्चालक अथवा उद्घोषक एकजना विद्यार्थी बन्न सक्छ, एकजना सभाध्यक्ष विद्यार्थी बन्न सक्छ, विद्यार्थीबाट एकजना सभाध्यक्ष चुनिन सक्छ, निर्णायक मण्डल 3 जना विद्यार्थी नै बनाएर समयपालक एकजना विद्यार्थी बसेर पक्षबाट बोल्ने प्रतिहरू 2 जना, विपक्षबाट बोल्ने 2 जना, यसरी राखेर हामी विद्यालयमा कक्षा कोठामा कार्यक्रम सञ्चालन गर्न सक्छौँ, होइन त? अब यहाँ अरू पनि वादविवादका विषयहरू छन्। यी वादविवादका विषयहरूलाई पनि मैले अघि भने जस्तै गरी यसरी आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। हेर्नुहोस् त, छोराछोरीलाई सम्पत्ति दिनुभन्दा शिक्षा दिनु राम्रो, अघि यो विषय थियो नि। अब पक्ष तथा विपक्षका तर्कहरू के हुन सक्छन् तपाईहरू एकचोटि आफ्नै कापीमा सरसर्ती टिप्नुहोस् त। पक्षका तर्फबाट कस्ता बुँदाहरू, 1-2वटा बुँदाहरू थोरै टिप्नुहोस् न, अनि त्यसपछि त्यही बुँदामा आधारित भएर मैले यो बुँदा टिपेको छु, यसका आधारमा म यसलाई व्याख्या विस्तार गरेर आफ्ना तर्कहरू बुलन्द ढङ्गले राख्न सक्छु भन्ने तपाईहरूलाई लाग्न सक्छ, होइन त? ल, यसमा विषयवस्तु त बुझिहाल्नु भएको छ। अब पक्षका तर्फबाट के हुन सक्छ, उदाहरणको लागि नमुनाका लागि है, जस्तै शिक्षाले सोच विचारको क्षितिजलाई फराकिलो पार्ने र सम्पत्तिले साँघुरो बनाउने हुन्छ, त्यसकारणले शिक्षा दिनु नै बेस हो, सम्पत्ति दिनु बेस होइन भन्ने तर्क यसरी राख्न सक्नुहुन्छ, होइन त?
जस्तो तपाईँहरूले टिपेको अर्को मुद्दा हेर्नुहोस् त, यस्तै मुद्दा हुनसक्छ, तपाईँहरूले पनि टिप्नुभयो। शिक्षाले व्यक्तिभित्र भएको प्रतिभा, सिप, क्षमतालाई तिखार्ने, उत्पादनमुखी बनाउने काम गर्छ। त्यसैले शिक्षा नै दिनु राम्रो भन्ने कुरा राख्न सकिन्छ। सम्पत्तिले त मान्छेलाई उपभोगमुखी बनाउँछ, विलासी बनाउँछ। त्यसै कारणले सम्पत्तिको पछि होइन शिक्षाको पछि लाग्नुपर्छ भन्ने कुराहरू राख्न सकिन्छ। त्यस्तै शिक्षाले व्यक्तिलाई चरित्रवान र विनयशील बनाउने भन्ने किसिमको कुराहरू चाहिँ राख्न सक्नुहुन्छ। त्यस्तै अर्को विपक्षीका तर्फबाट पनि तर्कहरू राख्न सकिन्छ। जस्तै शिक्षा आर्जनको मुख्य आधार नै सम्पत्ति हुने। त्यस्तै गरी सम्पत्तिवालाका छोराछोरीले राम्रो विद्यालयमा पढ्न पाउने, उद्योग धन्दा कल कारखाना खोलेर ऐस आरामको जिन्दगी जिउन सक्ने हुन्छ। त्यसकारण कहाँ शिक्षाको आधार पनि त सम्पत्ति हो। सम्पत्ति नभए शिक्षा प्राप्त गर्न सकिँदैन भन्ने किसिमको कुरा सम्पत्तिलाई चाहिँ बढावा दिन सकिन्छ। यसरी परोपकार, दान, धर्म, सहयोग प्रदान गर्न पनि त धन सम्पत्ति नै चाहिन्छ। हो, यस्तै नमुनाका लागि तपाईँहरूले अभ्यास गर्नुभयो। यसै गरी तपाईँहरू पनि थप अभ्यासहरू गर्न सक्नुहुन्छ। अब हामी अर्को क्रियाकलापतिर लाग्दैछौँ। अब हामी वर्ण विन्याससँग सम्बन्धित क्रियाकलापहरूतिर लागेका छौँ है भाइ बहिनीहरू। तलको अनुच्छेदबाट रि र री लागेका शब्द पहिचान गर्नुहोस्। हेर्नुहोस् त, यहाँ देखिहाल्नुहुन्छ यी रितम्बरा र रीता साथी हुन्। रितम्बरा रिजु स्वभावकी छन्। रिजु भनेको सरल स्वभावको, निष्कपट, निश्चल स्वभाव, सरल स्वभाव। रितम्बरालाई ऋण चाहिएको छ, त्यसैले रितम्बरा ऋतुसित बैङ्क गइन्। त्यहाँ उनकी रिश्तेदार रिना पनि छिन्। रिश्तेदार भनेको नातेदार। रितम्बरा ऋतु र रिना मिलेर रिकापीमा खाजा खाए। हेर्नुहोस् त, यहाँ चाहिँ यो रि प्रयोग भएको छ, यो रको रि प्रयोग भएको छ। ऋतु, रिश्तेदार, रिना भन्दाखेरि रि प्रयोग भइरहेछ। त्यस्तै गरी रितम्बरा भन्दा यो रि प्रयोग भयो। ऋतु, रिना मिलेर रिकापी, यी रिकापी खाजा खाए। रिनाले ऋणका सम्बन्धमा आवश्यक कुरा बताइन्। यहाँ रिना आएको रि। रिद्धिका लागि यो रिद्धि आयो। ऋण पनि चाहिन्छ। रिद्धि भने समृद्धि, सम्पन्नता। उनीहरू ऋणपत्र, यी ऋणपत्रको रि। बाटोमा सङ्गीत रियाज गर्ने, यहाँ रि आयो। त्यस्तै गरी पाठशाला पनि देखे। बजारमा उनीहरूले रिबन पनि किने। रिबनको रि, यसरी रि प्रयोग भएको छ। बजार निकै रिमझिम परेको थियो, रिम। यसरी ल हेर्नुहोस् त, अब पत्ता लगाउनु भई तपाईँहरू यसलाई आफ्नो अभ्यास पुस्तिकामा टिप्नुहोस् है त। अब त्यस्तै गरी अर्को क्रियाकलापतिर लागौँ है। ल अब चाहिँ म तपाईँहरूलाई श्रुतिबोधको अभ्यासतिर लैजान्छु। म एउटा केही कुराहरू, महत्त्वपूर्ण कुरा भएका अनुच्छेदहरू भएको एउटा सानो पाठ पढेर सुनाउँछु। तपाईँहरू चाहिँ त्यसलाई ध्यानपूर्वक सुन्नुहोस्। सुनिसकेपछि म तपाईँहरूलाई त्यसमा सोधिने प्रश्नहरू पनि देखाउँछु। प्रश्नहरू देखाइसकेपछि म फेरि तपाईँहरूलाई एकचोटि पढेर सुनाउँछु। अनि तपाईँहरू यी पढेका कुराहरू, सुनेका कुराहरूलाई याद गर्नुहोस् है त। ल भाइ बहिनीहरू, अब तपाईँहरू शान्त भएर सुनिरहनु भएको छ होइन त। ल, सबैभन्दा मूल्यवान कुरा, यस शीर्षकमा म केही भनाइहरू राखिरहेको छु। श्रद्धेय श्रोतागण, मानिसका लागि सबैभन्दा मूल्यवान के होला? यस प्रश्नको उत्तरहरू धेरै हुन सक्छन्। कसैले सुन, चाँदी, हिरा, मोतीलाई मूल्यवान ठान्छन्। कसैले जग्गा, जमिन, रुपियाँ पैसालाई मूल्यवान ठान्छन्। कोही विद्यालाई मूल्यवान ठान्छन् भने कोही आफन्त साथीसँगीलाई मूल्यवान ठान्छन्। यस्तै उत्तरहरूमध्ये स्वास्थ्यलाई मूल्यवान ठान्नेहरू पनि धेरै छन्। इमान्दारिता, नैतिकता र सदाचार मानिसका मूल्यवान पक्ष हुन्। साँच्चीकै स्वास्थ्य मानिसका लागि अमूल्य सम्पत्ति हो। हाम्रो शरीर स्वस्थ छ भने हामी जे पनि गर्न सक्छौँ। राम्ररी काम गर्न, राम्ररी खेलकुदमा सहभागी हुन, राम्ररी लेखपढ गर्न,
शरीर स्वस्थ हुनुपर्छ। यति मात्र होइन, राम्रो कुरा सोच्न पनि स्वस्थ शरीर हुनुपर्छ। त्यसैले भनिएको छ स्वस्थ शरीरमा स्वस्थ विचारको बास हुन्छ। एउटा भनाइ छ, तिमीले सम्पत्ति गुमायौ भने केही पनि गुमाएनौ, समय गुमायौ भने केही चिज गुमायौ, तर स्वास्थ्य गुमायौ भने सबै चिज गुमायौ। यस भनाइबाट पनि स्वास्थ्यको गरिमा प्रष्ट हुन्छ। त्यसैले आफ्नो स्वास्थ्य तन्दुरुस्त राख्ने कार्यमा हामी हर पल सचेत रहनुपर्छ। मानिसका लागि यति मूल्यवान स्वास्थ्यलाई असर पार्ने धेरै कारणहरू हुन्छन्। यस्ता कारणहरूमध्ये मुख्य चाहिँ हामी आफै हो। अर्थात् हाम्रो लापरवाहीले नै हाम्रो स्वास्थ्यलाई हानि गर्ने मुख्य कारण हो। यसर्थ यस्तो लापरवाहीबाट बचेर अघि बढ्ने व्यक्ति नै सबैभन्दा सम्पन्न व्यक्ति बन्छ। ल, तपाईहरुले सुन्नुभयो, तपाईहरुलाई धन्यवाद पनि छ। अब म तपाईहरुलाई सर र यससँग सम्बन्धित केही प्रश्नहरू देखाउँछु अनि त्यसपछि त्यो प्रश्नहरू हेर्नुहोस्। प्रश्न हेरिसकेपछि तपाईहरु जवाफ दिने अभ्यास पनि गर्नुहोस् है। ल हेर्नुहोस् त, अब सुनाइ पाठ 7 सुन्नुहोस् र त्यसका आधारमा वाक्य पूरा गर्नुहोस् है। ल अब यहाँ के भर्नुपर्छ होला तपाईहरुले एकचोटि हेर्नुहोस्। कसैले सुन चाँदी हीरा मोतीलाई ठान्छन्। यहाँ के भर्ने होला? ल तपाईले के भर्नु भएको छ? ठीक भर्नु भएछ, मूल्यवान। त्यस्तै स्वास्थ्य मानिसका लागि सम्पत्ति हो। के सम्पत्ति हो? अमूल्य सम्पत्ति हो। त्यस्तै हेर्नुहोस् त, स्वस्थ शरीरमा स्वस्थको बास हुन्छ। के बास हुन्छ? हो, विचारको बास हुन्छ। आफ्नो स्वास्थ्य राख्ने कार्यमा हामी हर पल सचेत रहनुपर्छ। के स्वास्थ्य राख्ने के हो? तन्दुरुस्त। अब हाम्रो स्वास्थ्यलाई हानि गर्ने मुख्य कारण हो। लापरवाही नै हाम्रो स्वास्थ्यलाई हानि गर्ने मुख्य कारण हो। ल अब त्यस्तै गरी अब अरु प्रश्नहरू है। प्रश्न हेर्नुहोस् त, यो प्रश्न मैले तपाईहरुलाई देखाएँ। अब यी प्रश्नको जवाफ पनि सम्झनुहोस् अघि सुनेका आधारमा। मानिसका लागि सबैभन्दा मूल्यवान वस्तु के होला? हाम्रो स्वास्थ्य राम्रो भयो भने के गर्न सकिन्छ? स्वस्थ शरीरमा स्वस्थ विचारको बास हुन्छ। कसरी? स्वास्थ्यलाई असर गर्ने मुख्य कारण के हो? ल तपाईहरुलाई यसको जवाफ लेखिसक्नुभयो है, सोचिसक्नुभयो। ल हेर्नुहोस् त, तपाईहरुले भनेको मिल्छ कि मिल्दैन? मानिसका लागि सबैभन्दा मूल्यवान वस्तु के होला? हो, सबैभन्दा मूल्यवान वस्तु स्वास्थ्य हो नि त। स्वास्थ्य नै मानिसका लागि सबैभन्दा मूल्यवान वस्तु हो। हाम्रो स्वास्थ्य राम्रो भयो भने के गर्न सकिन्छ? के भनेको थियो त्यहाँ? सम्झिनुहोस् त। राम्ररी काम गर्न, राम्ररी लेखपढ गर्न, राम्रो सोच विचार गर्न, खेलकुदमा सहभागी हुन सकिन्छ, हैन त? यस्तै अर्को प्रश्न हेर्नुहोस् त, स्वस्थ शरीरमा स्वस्थ विचारको बास हुन्छ। कसरी? हो, स्वस्थ शरीर नै स्वस्थ विचारको आधार हो। त्यसैले स्वस्थ शरीरमा स्वस्थ विचारको बास हुन्छ, हैन त? स्वास्थ्यलाई असर गर्ने मुख्य कारण के हो? तपाईहरु ठीक भन्दै हुनुहुन्छ। लापरवाही वा जथाभावी गर्नाले नै स्वास्थ्यलाई असर गर्छ। ल त भाइ बहिनीहरू, हामीले आजका क्रियाकलापमा काल परिवर्तन गर्ने, त्यस्तै गरी वादविवाद प्रतियोगितामा भाग लिँदाखेरि कुन भूमिकामा कसरी रहने, अनि त्यसलाई विषयवस्तुको पक्ष र विपक्ष कसरी चिन्ने, पक्ष र विपक्षमा कसरी आफ्ना तर्कहरू राख्ने भन्ने किसिमका अभ्यासहरू हामीले गर्यौं। तपाईहरुलाई यस्तै गरी अब कुनै एउटा लेख्न पनि दिन सकिन्छ। जस्तै विज्ञान अभिशाप नभई वरदान हो भन्ने विषयका पक्षमा आफ्ना गहकिला तर्कहरू प्रस्तुत गर्नुहोस् भनेर लिखित जवाफ पनि लेख्ने अभ्यास गर्नुपर्छ। लौ त, आजको कक्षामा मलाई साह्रै खुसी लाग्यो विद्यार्थी भाइ बहिनीहरूको सक्रियता देखेर। त्यसैले आउँदा कक्षाहरूमा पनि यस्तै सक्रियताको अपेक्षा गर्दै आजको कक्षा यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।